अब एकजना पुराना कलाकर्मीको कुरा गरौँ. कुनै बेलाको बहुचर्चित हास्य व्यङ्ग टेलिश्रृङ्खला हिजो आजका कुरामा खेल्ने एकजना कलाकार थिए अनिल पाण्डे. अनिल रेडियो टेलिभिजन कार्यक्रम हुँदै चलचित्र निर्माताका रूपमा समेत चिनिने कलाकर्मी हुन् जो यतिखेर अमेरिकामा विभिन्न व्यवसाय गर्दै उतै बसिरहेका छन्. तर उता अमेरिकामा बसेर कमाएको सम्पत्तिको केही अंश यता नेपालमा विभिन्न सामाजिक परोपकारी कार्यहरूमा विगत 20 वर्षदेखि खर्च गर्दै आइरहेका छन्. भूकम्पको बेला होस् या बाढी पहिरो आउँदा नै किन नहोस् आफू र आफ्नो संस्थाबाट सकेसम्म सहयोग पुर्याइरहेकै हुन्छन् अनिलमा. बाँकी यो रिपोर्टमा यिनी हुन् अनिल पाण्डे, कुनै बेलाका कलाकार. अहिले यी अमेरिकामा बस्छन्. अमेरिकामा यिनले एउटा सामाजिक संस्था पनि खोलेका छन् जसको नाम हो मदरल्यान्ड नेपाल. अनिल यो संस्थाका अध्यक्ष हुन्. मदरल्यान्ड नेपालबाट र व्यक्तिगत रूपमा पनि अनिल पाण्डेले अहिलेसम्ममा 10 करोड भन्दा बढी रकम नेपालका विभिन्न सामाजिक कार्यहरूमा खर्च गरिसकेका छन्. यतिखेर यी नेपाल आएका छन् र यो पटक पनि यिनले नेपालका विभिन्न असहाय केन्द्रहरूमा सहयोग पुर्याएका छन् र यो पटकको यिनको सामाजिक कार्यहरूमा भने नेपालका ख्यातिप्राप्त कलाकारहरूले पनि साथ दिएका छन्. यो पाटन स्थित सामुदायिक पुनर्स्थापना केन्द्र सीबीआर हो जहाँ अहिले 55 जना जति अपाङ्ग बाल बालिकाहरू आश्रय लिई बसिरहेका छन्. मदरल्यान्ड नेपालका अध्यक्ष अनिल पाण्डेले यो संस्थामा आश्रय लिई बसिरहेका विभिन्न 55 जना बाल बालिकाहरूलाई जाडोमा न्यानो कपडा वितरण गरेका छन्. अनिलको यो कार्यमा अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलले साथ दिएका थिए. अर्थात् यिनै अभिनेता अभिनेत्रीको हातबाट कपडा वितरण गरिएको थियो. मेरो मित्र हुनुहुन्छ अनिल पाण्डेजी, यो उहाँको तर्फबाट हो. हामी कलाकार भन्नेहरूको त यतिखेर सिर्फ यो हात मात्रै हो, होइन? हामीहरू पनि यो चिजको लागि कति कोसिस गरिरहन्छौँ. आज पूर्ण उहाँको यो सहयोगमा हाम्रो हात हुन पाउँदा उहाँले हाम्रो हातलाई नै अगाडि बढाइदिनु भएकोमा एकदम आभारी छौँ. यहाँहरूको हात हाम्रो साथ, होइन, बारम्बार यस्तो गर्न पाइरहोस्. यस्तै यो भने भक्तपुर सिपाडोल स्थित मुस्कान सेवा नेपालको भवन हो. यो पनि एउटा आश्रय स्थल नै हो जसकी सञ्चालिका यी हुन् भवानी गुरुङ, जहाँ अभिभावक विहीन बाल बालिकाहरूलाई आश्रय दिइन्छ. अहिले यो आश्रय स्थलमा 20 जना जति बाल बालिकाहरू आश्रित छन्. यहाँ आश्रित बाल बालिकाहरूलाई पनि मदरल्यान्ड नेपालले सहयोग पुर्याएको छ. यहाँ पनि 20 जना बच्चाहरूलाई जाडोमा न्यानो कपडा वितरण गरिएको थियो. यो कार्यमा भने अनिल पाण्डेलाई हास्य अभिनेता मनोज गजुरेल र उनकी श्रीमती मन्जु पोखरेलले पनि साथ दिएका थिए. आजको यो सम्पूर्ण सेवा मेरो आदरणीय दाई, साथी, अग्रज, मेरो अभिन्न आत्मीय मित्र अनिल पाण्डेजीले गर्नुभएको, म यसका लागि धन्यवाद दिन चाहन्छु. कपडा वितरण गरिसकेपछि केही बेर त्यहाँ आश्रित बच्चाहरूसँग मनोजले केही रमाइलो पनि गरेका थिए. यहाँ अनिलले कपडा मात्र वितरण गरेनन्, खाद्यान्नका लागि केही रकम समेत हस्तान्तरण गरेका थिए. जे होस्, यो भने काठमाडौँको तारकेश्वर नगरपालिका 3 ठुला गाउँ गल्छीमा पर्ने एउटा बाल गृह हो. यहाँ आश्रित 45 जना बाल बालिकाहरूलाई पनि अनिल र उनको संस्था मदरल्यान्ड नेपालले मिलेर 1 महिनाका लागि पुग्ने खाद्यान्न वितरण गर्नुका साथै अत्याधुनिक सिस्टमको वाटर फिल्टर सिस्टम जडान गरिदिएका थिए. यहाँ भने अनिललाई महानायक राजेश मालले साथ दिएका थिए. यहाँ महानायकले केही बेर बच्चाहरूसँग रमाइलो पनि गरेका थिए. साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात सलाम. सबै बच्चाहरूले पनि महानायकसँग रमाइलो गर्दै महानायकको हिट डायलग हे भन्दै चिच्याएका थिए. यहाँ महानायकले बच्चाहरूसँग रमाइलो मात्र गरेनन्, यहाँ आश्रित बच्चाहरूलाई आफ्नै हातले खाना पस्केर बाँडेका पनि थिए. थ्याङ्क यू अनिलजी. सबभन्दा पहिला त होइन, अब यो बाल आश्रममा म पहिला पनि आएको थिएँ, धेरै वर्ष अगाडि आएको थियौँ. त्यो सम्झना आइरहेको छ र बालबालिकाहरूलाई यसरी हेरचाह गर्नुभएको छ
उहाँहरूको स्वास्थ्य, उहाँहरूको खानपिन, उहाँहरूको शिक्षालाई राम्रोसँग उहाँहरूले हेर्नुभएको छ, त्यो असाध्य खुसीको कुरा हो। किनकि अब हाम्रो देशको सामाजिक परिस्थितिमा धेरै बालबालिकाहरू हुनुहुन्छ जसले चाहिँ नि शिक्षाबाट वञ्चित हुनुहुन्छ, होइन, जुन एउटा बालक भएर जुन बाँच्नुपर्ने अधिकार हो त्यसैबाट धेरै बालबालिकाहरू वञ्चित हुनुहुन्छ। अब यस्तो किसिमको आश्रमले त्यो बालबालिकाहरूलाई चाहिँ नि एउटा आफ्नो उमेर अनुसार जिउने, आफ्नो उमेर अनुसार जुन शिक्षा हासिल गर्नुपर्छ, जुन खेलकुद गर्नुपर्छ, जुन सङ्गत गर्नुपर्छ, त्यो किसिमको वातावरण चाहिँ नि उपलब्ध गराइदिएको छ। त्यो अत्यन्त नै राम्रो कुरा हो र यहाँ बालबालिकाहरू सबैजना राम्रोसँग पढ्नु भएको छ, खुसी हुनुहुन्छ, होइन, रमाइलो छ, यहाँ रमाइलो लागिरहेछ हो। त्यो त अनुभव त बताएर बताउन सकिँदैन शब्दमा, होइन, यस्तो कार्यकाम त सम्पूर्ण सबैले सकेको आफ्नो क्षेत्रबाट गरिदिनु भयो भने त्यो नै सबैभन्दा ठुलो धर्म हुनेछ। मदरल्यान्ड नेपालको हरेक कार्यमा सहयोग पुर्याउने सहयोगी हातहरूलाई नमन।